नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपी को योगदान। नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको 42औं स्मृति का सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु र त्यसैगरी आजै अर्का संस्थापक सदस्य कमरेड नरबहादुर कर्माचार्यको 7औं स्मृति दिवस पनि हो। म कमरेड नरबहादुर कर्माचार्य प्रति पनि हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। कमरेड पुष्पलाल र उहाँको योगदानको बारेमा यहाँ महत्त्वपूर्ण चर्चा र सन्देश प्रवाह भइ नै सकेको छ। कम्युनिस्ट आन्दोलनको पार्टीको र देशको बारेमा वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले यहाँ धेरै कुरा राखिसक्नु भएको छ। कम्युनिस्ट पार्टीमा नीतिको प्रधानताको बारेमा, विधिको प्रधानताको बारेमा र यसभित्र चल्ने बहस अन्तरसङ्घर्षको बारेमा पनि धेरै महत्त्वपूर्ण जानकारी र विचार यहाँ व्यक्त भइसकेको छ र अन्य कमरेडहरूले पनि चाहे त्यो स्वागत मन्तव्यमा को क्रममा होस् या सभापतिको आसन ग्रहण गर्ने क्रममा होस् या उद्घोषकको हैसियतले पनि यहाँ धेरै महत्त्वपूर्ण कुराहरू व्यक्त भएका छन्। कमरेडहरू, मैले अहिले धेरै लामो व्याख्या गर्न त सम्भव देखेको छैन। मलाई अर्को एउटा कार्यक्रममा छिटै पुग्नु पर्ने छ, त्यसकारणले पनि महत्त्वपूर्ण कुराहरू यहाँ व्यक्त भइसकेको छ, त्यसकारणले पनि। तर म दुई चारवटा कुरा कमरेडहरूको जिज्ञासालाई पनि ध्यान दिँदै र मैले अहिले पार्टीको अध्यक्षको हैसियतले अनुभव गरेका केही कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। पहिलो कुरा, मार्क्सवादको या वैज्ञानिक समाजवादको या द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको अनुसन्धान हुनुभन्दा अगाडि मानव समाजमा के मान्यता हावी थियो, कुन मान्यता प्रभावी थियो भन्दा उपल्लो वर्गलाई शासन गर्ने अधिकार, तल्लो वर्गमाथि श्रमजीवीहरूमाथि शासन गर्ने अधिकार प्राप्त छ र तल्लो वर्ग शासित हुन बाध्य छ। त्यो शासित हुनको लागि जन्मेको हो भने उपल्लो वर्ग चाहिँ शासन गर्नको लागि जन्मिएको हो, या कुनै अलौकिक शक्तिले या कुनै त्यस्तो भाग्यले या भगवानले या कुनै तरिकाले शासितहरू शासित हुन बाध्य छन्, शासकहरू शासन गर्न स्वतन्त्र छन् भन्ने मान्यता स्थापित थियो। मार्क्सवादको आविष्कार भइसकेपछि पहिलो पटक इतिहासको त्यो मान्यतामाथि प्रहार गरियो। वैचारिक ढङ्गले, दार्शनिक ढङ्गले, सैद्धान्तिक र राजनैतिक रूपले, सांस्कृतिक रूपले पनि प्रहार गरियो र के भनियो भने विद्रोह गर्नु जनताको, श्रमजीवीहरूको अधिकार हो भनेर मार्क्सवादले उद्घोष गर्यो। तल्लो वर्ग कुनै पनि कारणले शासित हुनको निम्ति जन्मेको होइन, बरु मानव समाजले गरेका सृष्टिको सबै प्रमुख हकदार, प्रमुख वाहक, सृष्टिलाई अगाडि बढाउने ताकत चाहिँ श्रमजीवी वर्गकै हो। श्रमद्वारा नै यो सबै मानव समाजको विकास र प्रगति सम्भव भएको हो। त्यसकारण इतिहासको निर्माता भनेको श्रमजीवी वर्ग हो। शोषित वर्गहरू हुन् भने माथिल्लो वर्ग र शासन गर्ने भनेको चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ कृत्रिम र जुका जस्तो अर्काको रगत चुसेर र पिएर बाँच्ने वर्ग हो। त्यसलाई उल्ट्याइनु पर्दछ। विद्रोहको अधिकार प्रयोग गरेर श्रमजीवी जनताले
शासकहरूको त्यो मोनोपोलीमाथि विजय प्राप्त गर्नुपर्छ भन्ने मान्यता स्थापित गरेको हो। मार्क्सवादको एउटा महान क्रान्तिकारी छलाङ भनेको दर्शनको क्षेत्रमा, सिद्धान्तको क्षेत्रमा मानिसहरूले बुझ्ने, परम्परालाई तोड्ने, परम्परामाथि प्रहार गर्ने सन्दर्भमा सबभन्दा ठुलो कुरा यही नै हो। र यो प्रक्रियासँगै जसरी विश्वमा ठुल्ठुला आँधी हुरी बतास, किनकि श्रमजीवी वर्गले त्यस्तो हतियार प्राप्त गर्यो, विचारको हतियार, सिद्धान्तको हतियार, विद्रोह गर्ने अधिकार प्राप्त हतियार उसले प्राप्त गर्यो र पहिला युरोपमा र विकसित देशहरूमा अनि क्रमशः चाहिँ तेस्रो विश्वका पछि परेका देशहरूमा पनि वर्ग सङ्घर्षको आँधी हुरी चल्न थाल्यो। संसार थर्किन थाल्यो अर्कै एउटा नयाँ आवाजद्वारा, नयाँ विचारद्वारा, नयाँ मान्यताद्वारा एउटा क्रान्तिको उद्घोष संसारभरि सुनिन थाल्यो। र त्यही प्रक्रियामा त्यस्तो परिवेश तयार भयो जति बेला नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुँदै थियो। कमरेड पुष्पलाल एउटा सामान्य संस्थापक मात्रै होइन, एउटा विचारक पनि, एउटा इतिहासकार पनि, एउटा चिन्तकको रूपमा पनि उहाँले कम्युनिस्ट पार्टी स्थापनामा सामान्य 4 जना 5 जना मध्येको 1 जना होइन कमरेड पुष्पलाल। कमरेड पुष्पलाल त्योभन्दा धेरै माथि हो। माथि भएर नै उहाँले नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको पहल गर्नुभयो र उहाँले त्यो स्थापना गर्नको निम्ति जो तयारी उहाँले गर्नुभएको छ त्यो अद्भुत मेहनत, निकै ठुलो सक्रियता, निकै ठुलो साधना सहित उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। र त्यो त्यस्तो परिवेश थियो जति बेला चीनमा भर्खरै सामन्तवादमाथि सर्वहारा वर्गको जित भएको थियो, नयाँ जनवादी क्रान्ति सफल भएको थियो, एउटा बडो ठुलो उत्साहको माहौल थियो। सोभियत सङ्घमा समाजवादको निर्माण भइरहेको थियो। दोस्रो विश्वयुद्धमा हिटलरमाथि, फासिजममाथि विजय हासिल गरेर अनि समाजवादको निर्माण बडो तीव्र गतिमा हुँदै थियो। त्यो परिवेश र चीनमा जनवादी क्रान्ति कम्युनिस्ट पार्टीकै नेतृत्वमा सम्पन्न भएको परिवेश र हिन्दुस्तानमा पनि कम्युनिस्ट आन्दोलनको एउटा लहर चल्दै थियो र तेलङ्गाना एरियामा ठुलो सशस्त्र किसान विद्रोह चलेको थियो र त्यसले त्यहाँका निजामहरूको मात्रै होइन, भारतको पुँजीपति र प्रतिक्रियावादी वर्गलाई पनि हल्लाइरहेको स्थिति थियो। ठिक त्यो परिवेशमा, त्यो क्रान्तिकारी अन्तर्राष्ट्रिय माहौलभित्र कमरेड पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। यहाँ अरू कुरा कमरेडहरूले यहाँ भनि नै सक्नु भएको छ, म तिनलाई दोहोर्याउन आवश्यक ठानेको छैन। धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो मेहनत र साधनापछि कम्युनिस्ट पार्टी कम्युनिस्ट घोषणापत्रको अनुवाददेखि कम्युनिस्ट पार्टीको सङ्गठन विस्तार गर्नको निम्ति वर्गीय सचेतनता सहित पहल कदमी भयो। तर सँगसँगै फेरि कम्युनिस्ट पार्टी भित्र चल्ने विवाद बहस पनि एउटा अपरिहार्य प्रक्रिया हो। यो समाजमा चल्ने वर्ग सङ्घर्ष, समाजमा चल्ने वैचारिक विभिन्न धारा प्रवृत्तिहरूको सङ्घर्षको प्रतिबिम्ब कम्युनिस्ट पार्टी भित्र आइ नै राख्छ। जबसम्म कम्युनिस्ट पार्टी रहन्छ तबसम्म पार्टीभित्र सङ्घर्ष पनि चलिराख्छ। हामी कोही दुविधामा हुन जरुरी छैन। कम्युनिस्ट पार्टीभित्र सङ्घर्ष पार्टी बाहिर समाजमा चलेको सङ्घर्षकै प्रतिबिम्ब, त्यसको रिफ्लेक्सनको रूपमा हुने हो। र त्यहाँ कहिले श्रमजीवी वर्गप्रति निष्ठावान प्रवृत्ति हावी हुन्छ, कहिले विजातीय प्रवृत्ति पनि हावी हुने गर्छ र पार्टीहरूले रूप रङ बदल्दै जाने क्रम पनि हुन्छ। अनि एकता, सङ्घर्ष, रूपान्तरण र फुटसम्म पनि मार्क्स एङ्गेल्सकै समयमा समाजवादी आन्दोलनमा एकता कसरी पैदा हुन्छ र समाजवादी आन्दोलनमा फुट कस्तो बेलामा हुन्छ भन्ने बारेमा मार्क्स र एङ्गेल्सले धेरै महत्त्वपूर्ण विचारहरू त्यति बेलै संश्लेषित गर्नुभएको थियो। त्यो पनि आज हामीले स्मरण गर्नु, फर्केर अध्ययन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। एकता
एउटा निश्चित विचार, मूल्य, मान्यता, विधि पद्धतिको आधारमा हुने कुरा हो र त्यो एकता सङ्घर्षद्वारा हासिल गरिन्छ। एकता चाहिँ चोचोमोचो मिलाएर हुने कुरा होइन। सङ्घर्षसँग एकातिर बाहिरको वर्ग सङ्घर्ष र पार्टीभित्र चल्ने विचार सङ्घर्षको बलमा नै कम्युनिस्ट पार्टीभित्र एकता बलियो हुँदै जाने कुरा हो। सङ्घर्ष र बहसभन्दा बाहिर तथाकथित एकताको माला जपेर एकता हुने कुरा होइन। त्यो सङ्घर्षद्वारा हासिल गरिने कुरा हो र यो सङ्घर्षबाट एकतै मात्रै प्राप्त हुन्छ भन्ने कुनै जरुरी छैन। इतिहासले पटक पटक देखाएको कुरा के हो भने एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। कोही पनि सच्चा कम्युनिस्टले, सच्चा कम्युनिस्ट पार्टीको नेता वा कार्यकर्ताले लिनुपर्ने नीति भनेको एकता, सङ्घर्ष, रूपान्तरण र नयाँ आधारमा फेरि अझ माथिल्लो स्तरको एकता हासिल गर्ने विधि पद्धति र सोच अवलम्बन गरिनुपर्दछ। तर त्यसो गर्दा फ्रेडरिक एङ्गेल्सले के भन्नुभएको थियो भने त्यो सङ्घर्ष गर्दै जाँदा हरेक प्रवृत्ति रूपान्तरण नै हुन्छ भन्ने जरुरी छैन। त्यो प्रवृत्तिले पार्टी फुटाउन पनि सक्छ। किनभने एकता, सङ्घर्ष, फुटसम्म पनि र नयाँ आधारमा नयाँ एकता, यही क्रमबाट समाजवादी आन्दोलन अगाडि बढेको छ भनेर फ्रेडरिक एङ्गेल्सले त्यति बेलाको समकालीन विश्वको समाजवादी पार्टीहरू र ती पार्टीभित्र चल्ने बहस सङ्घर्षको बारेमा संश्लेषित गर्नुभएको थियो। हामी कम्युनिस्टहरूले संसारभरिको पुरै इतिहास, चाहे त्यो प्रथम अन्तर्राष्ट्रियको कुरा होस् या दोस्रो अन्तर्राष्ट्रियको कुरा होस् या तेस्रो अन्तर्राष्ट्रियको कुरा होस् या अहिलेको समकालीन विश्वको कम्युनिस्ट आन्दोलनको कुरा होस्, फ्रेडरिक एङ्गेल्सले, मार्क्सले भनेको त्यो कुरा बिल्कुल वैज्ञानिक र सत्य साबित भएको छ। एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता भएको पनि हामीले देखेका छौँ। एकता, सङ्घर्ष, फुट अनि फेरि नयाँ आधारमा नयाँ एकता, यो क्रम पनि विश्वले धेरै पटक देखेको छ। त्यसकारण हामी कोही आदर्शवादी भ्रममा हुन पनि जरुरी छैन र आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्ने क्रममा निरन्तर सङ्घर्षमा अगाडि बढ्ने पथबाट पनि विचलित हुन हुँदैन भन्ने मलाई लाग्छ। र आज हामी कमरेड पुष्पलालकै स्मृतिमा यो श्रद्धाञ्जली कार्यक्रम गर्दैछौँ भने स्वयं कमरेड पुष्पलालले के भोग्नुभयो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। उहाँले कम्युनिस्ट पार्टी स्थापना गरेर एउटा ऐतिहासिक र युगान्तकारी प्रक्रियाको थालनी गर्नुभएको हो, जसको प्रक्रियामा नै तपाईँ हामी सबै जन्मेका छौँ, हुर्केका छौँ, बढेका छौँ। तर स्वयं कमरेड पुष्पलाल एकातिर 2008 सालपछि महासचिवबाट हटाइनु, 10 सालमा उहाँलाई महासचिव हुनबाट रोकिनु, 14 सालमा नीति उहाँकै पारित हुने, कार्यदिशा उहाँको पारित हुने, नेतृत्व चाहिँ रायमाझी बन्ने, जो माझी प्रवृत्ति भन्छौँ हामीले, बडो विडम्बनापूर्ण स्थिति कमरेड पुष्पलालले भोग्नु पर्यो। विचार, सिद्धान्त, नीति उहाँको पारित भएको छ, नेतृत्व त्यो नीति विरोधी मान्छेको छ। तपाईँहरूले हेर्नुभयो भने तपाईँ हामीले पनि हिजो आजै पनि सायद त्यस्तै पो भोगे हो कि नीति एउटा पारित हुने, नेतृत्व अर्को हुने भएको हो कि आजको समस्याको चाहिँ चुरो त्यतै कतै पो छ कि भनेर हेर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। किनभने 2014 मा कमरेड पुष्पलालको नीति, जनवादी क्रान्तिको नीति पारित भएर पनि अनि राजा परस्त रायमाझी प्रवृत्ति चाहिँ नेतृत्वमा आउने त्यो अनुभवबाट हामीले शिक्षा लिनुपर्ने र भविष्यमा कहिल्यै पनि नीति र नेतृत्वको बिचमा सामञ्जस्यता, तादात्म्य होस्। यदि भएन भने जस्तो भयो 14 सालपछि त्यस्तै हुन्छ। 14 सालपछि एकातिर नीति, अर्कोतिर नेतृत्व भइसकेपछि दुर्घटनामा कम्युनिस्ट आन्दोलन जानु नै जान्थ्यो। त्यो कसैले पवित्र इच्छा राख्दैमा जोगिने कुरा होइन। त्यसको आफ्नो वैज्ञानिक विधि छ, प्रक्रिया छ, नियम छ। त्यो नियमअनुसार नै चिजहरू अगाडि बढ्छ। 17 सालको दरभङ्गा प्लेनमसम्म जाँदा दोस्रो महाधिवेशनको केन्द्रीय कमिटीको हालत के भयो र अनि 19 सालको तेस्रो महाधिवेशन पछि कसरी पार्टी छिन्न भिन्न हुने स्थिति बन्यो भन्ने इतिहासलाई हेर्ने हो भने हामीले मार्क्स एङ्गेल्सले भनेका ती कुराहरूभित्र अन्तर्निहित वैज्ञानिकता, वस्तुवादिता, सच्चाइलाई हामी आफैले पनि
हाम्रै कम्युनिस्ट आन्दोलनमा हामीले भोगेको कुरा देख्न सकिन्छ। र त्यो प्रक्रियामा पार्टी पुनर्गठनका फेरि प्रयासहरू भए। के फुटबाट पार्टी आन्दोलन ध्वस्त भयो त? भएन। त्यसलाई अर्को जेनेरेसनले फेरि झन्डा उठायो, फेरि नयाँ सिराबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने जमर्काहरू भए, प्रयासहरू भए, अगाडि बढे। बढ्दै बढ्दै जाने क्रममा दुईटा मूलभूत धारको रूपमा नेपालको कम्युनिस्ट आन्दोलन विकसित भयो र ती दुईटा धारलाई पनि हामीले अहिले 75 मा गएर एकताबद्ध गर्ने ठाउँमा हामी आइपुग्यौं। निकै ठुलो उत्साह, निकै ठुलो भरोसा आम पार्टी पंक्तिमा र आम जनतामा पैदा भयो। कमरेडहरू, तपाईहरुको जिज्ञासा अब के हुन्छ, यो पार्टीको भविष्य के हुन्छ, स्थायी समितिको बैठक के हुन्छ, केन्द्रीय समितिको बैठक के हुन्छ, महाधिवेशन हुन्छ कि हुँदैन, यो एकता प्रक्रिया सफलतापूर्वक टुङ्गिन्छ कि टुङ्गिँदैन, यो चाहिँ जन्मिनु एकता पूरा भएर महाधिवेशनसँग पुग्नुभन्दा अगाडि नै पनि विभाजन त हुने होइन। यी तमाम जिज्ञासा तपाईहरुको मनमा छन् भन्ने कुरा हामीलाई थाहा छ। हामी अनुभूत गर्छौं देशभरिको कार्यकर्ताको मनका कुरा या देशभरि जनताको मनको कुरा। हामीले गठबन्धन गरेर चुनाव लड्दै गर्दा, हामीले एउटा घोषणा पत्र साझा रूपमा लिएर जाँदा र साझा उम्मेदवार लिएर जनताको बीचमा जाँदै गर्दा, हामीले जनताको अगाडि प्रतिबद्धताहरू व्यक्त गर्दै गर्दा हामी यस्तो नेपाल बनाउन चाहन्छौं, हामी यस्तो देश दिन्छौं, यस्तो समाज दिन्छौं, हामी सुशासन दिन्छौं, हामी भ्रष्टाचार मुक्त समाज दिन्छौं, हामीले सामूहिक रूपले एउटा समृद्ध र विकसित नेपालतिर लान चाहन्छौं। हामी समाजवादको आधार निर्माण गर्दै समाजवादी अर्थतन्त्रतिर, समाजवादी राजनीति र संस्कृतितिर नेपाल लान चाहन्छौं। हामी जनतालाई यो सेवा गर्छौं, हामी जनतालाई त्यो सेवा गर्छौं भनेर हामीले त्यसरी देशव्यापी रूपमा अभियान चलाउँदै गर्दा जुन उभार पैदा भएको थियो, जुन उत्साह पैदा भएको थियो, जुन भरोसा पैदा भएको थियो, हामीले त्यसलाई यहाँसम्म आउँदा कति कायम राख्न सक्यौं, कति कायम राख्न सकेनौं, कति किन कायम राख्न सकेनौं, के त्यस्तो कारण परेको छ जसले चाहिँ अहिले कतै बिहानै बेलुकै समाचार सुन्दा कुन अनहोनी के नहुने समाचार कति बेला सुन्न पर्ने हो भने जस्तो गरेर बडो सन्तासयुक्त मन लिएर बस्नुपर्ने अवस्था यति छिटै, किनकि एकता प्रक्रिया टुङ्गिएकै छैन, नटुङ्गिँदै यस्तो किन पैदा भयो? आजको सायद महत्त्वपूर्ण प्रश्न, एकछिन प्रश्न यही नै छ र हामीले पार्टीमा यही प्रश्नको जवाब खोज्ने जमर्को चाहिँ हामीले गरिराखेकै छौं। मैले के भन्न चाहन्छु भने पार्टी, कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वमा चल्ने र व्यक्तिगत जिम्मेवारी लिएर हिँड्ने पार्टी हो। हामी कहाँ सामूहिक नेतृत्व प्रणाली विकसित गर्न सक्यौं कि सकेनौं भनेर हेर्यो भने कता कता हामी 2 वर्षसम्म केन्द्रीय समितिको बैठक बस्न सकिएन, जबकि 6 महिनामा केन्द्रीय समितिको बैठक गर्ने हाम्रो वैधानिक व्यवस्था छ, हामी त्यहाँ चुक्यौं। हामीले समस्या आउँदा सामूहिक छलफल, खुला छलफल गर्ने र छलफलको आधारमा जे निचोड निक्लिन्छ त्यो निचोडको पालन गर्ने विधि अपनायौं कि अपनाएनौं भन्दा हामीले बैठकै नबसेपछि सामूहिक छलफल र निष्कर्ष भन्ने भएन। त्यसले सरकार र पार्टीको सम्बन्ध, किनकि पार्टी भनेको विवेक हो, सरकार भनेको सत्ता हो। विवेक र सत्ता मध्ये कुन प्रधान हो भन्यो भने कम्युनिस्ट विचारले, मार्क्सवादले, हामी सबैले मान्ने कुरा के हो भने विवेकले सत्ताको नेतृत्व गर्नुपर्दछ। त्यो भनेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ भनेकै हो। सत्ताले पार्टीमाथि हैकम जमाउने जस्तो स्थिति भयो भने त्यो चाहिँ हाम्रो वैज्ञानिक मान्यता भन्दा बाहिरको कुरा हुन्छ। तपाईँ हामी 2 वर्षको हेर्यो भने विवेकले सत्तामाथि भन्दा कतै सत्ता विवेकमाथि हावी हुने हो कि समूहको अधीनस्थ व्यक्ति हुने ठाउँमा कतै व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि? तपाईहरुले पक्कै यसलाई विचार गर्नुभएको होला।
समूहको नेतृत्वमा समूहको अन्तर्गत व्यक्ति हुने हो। त्यसकारण सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई कम्युनिस्ट पार्टीभित्र स्थापित गर्न मासकै पालादेखि बल गरिएको हो। हामीले सुशासन भन्यौं जनतालाई दिने श्रृङ्खलाबद्ध रूपमा उठिरहेका प्रश्नहरू, भ्रष्टाचारसँग सम्बन्धित प्रश्नहरूको निरूपण र निराकरण गर्नेतिर हामी कति सफल भयौं या भएका छैनौं भन्ने प्रश्नहरू, हामीले विचारलाई प्राथमिकता दिने या पावरलाई प्राथमिकता दिने भन्ने प्रश्नमा हामी कसरी गइराखेका छौं। र यहाँ अघि कुरा आयो, हुँदा हुँदा त हाम्रो पार्टीमा बैठकै बस्न पनि निकै ठुलो कसरत गर्नुपर्ने र बैठक बसिसकेपछि बैठकको महत्त्व, त्यसको ओज, त्यसको गरिमालाई कायम राख्ने कि त्यसको ओज र गरिमालाई कायम नराख्ने भन्ने जस्ता फेरि अर्का डिबेटहरू तपाईँ हामीले सुन्न परिरहेकै छ। पार्टीले जति बेला निर्णय गर्छ, पार्टीले सामूहिक निर्णय गर्यो भने त्यो सापेक्षिक रूपले सही हुन्छ। तपाईहरुलाई थाहा छ, हामी राष्ट्रियताको विषयमा जब नक्साको विषय उठ्यो र हिन्दुस्तानले, भारतले नेपालको भूभागलाई समेत गाभेर नक्सा निकाल्यो, म त्यति बेला जे भए पनि कार्यकारीको रूपमा अध्यक्षता मैले स्थायी समितिको बैठकको गर्दै थिएँ। भारतले हाम्रो भूमि मिचेर नक्सा निकालेको छ, यो बिल्कुल गलत भएको छ। त्यसकारण हामीले हाम्रो उनीहरूको भूमि लिएर होइन, हामी अर्काको 1 इन्च भूमि पनि हामीलाई चाहिएन, हामी आफ्नो 1 इन्च भूमि पनि छोड्न सक्दैनौँ भन्ने उद्घोष सहित स्थायी समितिको बैठकबाट हामीले तुरुन्तै नक्सा प्रकाशित गर्नै पर्छ भनेर निर्णय गर्यौं। र मैले सरकारलाई यो नक्सा हामीले प्रकाशन गर्न ढिलो गर्न हुँदैन भनेर पुस महिनामा मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी समितिको बैठकबाट नक्सा निकाल्ने कुरा गरियो। तर सरकारले नक्सा निकाल्ने भन्दा भूमि नै फिर्ता गर्ने कुरा गरेको सायद तपाईहरुले सुन्नुभयो होला। पहिला उनीहरूले नक्सा निकाले, हामी पनि नक्सा निकालिहालौँ अनि भूमि फिर्ता गर्ने काम पनि हामीले गर्नै पर्छ भन्ने थियो। तपाईहरुलाई थाहा छ, माघमा बसेको केन्द्रीय समितिको बैठकमा पनि नक्सा छिटो प्रकाशित गर्न पर्यो भन्ने निर्णय केन्द्रीय समितिले गर्यो र नक्सा छिटो प्रकाशित गर्नको लागि सरकारलाई सुझाव दियो। तर अन्तिममा आउँदासम्म पनि नक्सा प्रकाशितको तयारी भएको देखिएन। अन्तिममा नीति कार्यक्रम सम्बन्धी राष्ट्रपतिको सम्बोधन हुने दिन बिहान एकैछिन बसेको सचिवालयको बैठकमा हामीहरूले नक्सा प्रकाशित गर्ने कुरा नीति कार्यक्रममा पर्नै पर्यो भन्यौं र अन्तिममा प्रधानमन्त्रीजी पनि त्यसमा सहमत हुनुभयो र बैठकैबाट त्यहीबाट मुख्य सचिवलाई फोन गरेर यो भाषा चाहिँ त्यहाँ थप्न पर्यो, त्यो छापिँदै थियो प्रेसमा। त्यहाँ पुगेको बेलामा हामीले नक्सा प्रकाशित गर्ने कुरा चाहिँ बैठकबाट पारित गरियो। एकजना कमरेडले भन्नुभयो, पार्टीले निर्णय गरेपछि कति राम्रो हुँदो रहेछ त, पार्टीको निर्णय सरकारले मानिदिँदाखेरि त नक्सा प्रकाशित भयो, संविधान संशोधन भयो, सम्पूर्ण नेपालीहरू गौरवान्वित भए, जनतामा राष्ट्रिय एकताको प्रबल भावना देखा पर्यो। पार्टीको निर्णय भन्दा बाहिर सरकारले काम गर्न खोज्दाखेरि कति धेरै विवादहरू जन्मिए, कति धेरै अन्यलहरू जन्मिए भन्ने कुरा राख्दै हुनुहुन्थ्यो र हामीले त्यसो भएर पार्टीको निर्णय सर्वोपरि कुरा हो। केही त्यहाँ सामूहिक विवेकको अभिव्यक्ति भएको हुन्छ र त्यो विवेकलाई सरकारले पालन गर्दा त्यो चाहिँ राष्ट्रिय रूपमा निकै ठुलो कुरा हुन्छ र अहिले हामीले सबैले फेरि सरकारलाई त्यो विषयमा धन्यवाद पनि भनेका छौँ। किनकि आखिर प्रधानमन्त्रीले नमानिकन त्यसलाई वैधानिकता प्राप्त हुन सक्दैन थियो, पार्टीले मात्रै निर्णय गरेर पुग्दैन थियो, त्यसको वैधानिक हैसियतको निम्ति सरकार चाहिन्थ्यो। तर यदि फेरि पार्टीको सामूहिक विवेकबाट भएको निर्णय
पालन गरेको चाहिँ सबै चाहिँ व्यक्तिको खल्तीमा हाल्ने प्रयास भयो भने त्यो प्रयास इमानदार प्रयास हुन सक्दैन। त्यसले त्यहाँ एउटा फेरि अर्को चाहिँ विभ्रम पैदा हुन्छ। त्यसकारण यो त सिङ्गै राष्ट्रले गर्व गर्ने कुरा हो, सबैको राष्ट्रिय एकताको प्रतिफल पनि हो, कम्युनिस्ट पार्टीको सामूहिक विवेकको प्रतिफल पनि हो र सरकारले पनि त्यसलाई चाहिँ वैधानिकता प्रदान गरेको हुनाले त्यो पनि धन्यवादको पात्र छ। यो पो सही कुरा हो। अनि त्यही पार्टी जसले यो नक्सा समय प्रकाशित गर्ने भनेर निर्णय गराए उनीहरू चाहिँ राष्ट्रघाती या दलाल, जसले यसलाई प्रकाशित गर्न यति महिना ढिलो गरे ऊ चाहिँ फेरि देवत्वकरण भन्ने हुन सक्दैन। हामी सबैले बुझ्नुपर्ने कुरा छ यो। त्यसो बनाइयो भने त्यहाँ इमानदारिता र पारदर्शिता भन्ने भएन, त्यहाँ विवेकले काम गरेको भन्ने हुँदैन। हामी यो कुरामा पनि सबै सचेत हुन जरुरी छ। त्यसकारण कुरा के छ भने जे हामीले चुनावको बेलामा भनेको हो त्योतिर हामी जसरी जानुपर्ने त्यसरी जान सकिएको छैन। अहिले बैठक चलिरहेको छ। मैले सार्वजनिक रूपमा पहिला पनि भनेको छु, यहाँ पार्टी सङ्कटमा छ। साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने त्यो सत्य होइन। पार्टी सङ्कटमा छ किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ। यो तपाईहरुले देखिराख्नु भएको छ, सबैले देखेकै कुरा हो। अहिले देशभरि केही कार्यकर्ताहरूलाई नारा जुलुसमा लगाउने कोसिस भएको छ। तपाईहरुले देखिराख्नु भएकै छ। मुर्दाबाद र जिन्दाबादका नारा हामी पार्टीमा छलफल गरिराखेका छौँ। यो पार्टीलाई कसरी एकताबद्ध गर्ने, पार्टीलाई कसरी गति दिने भन्नेतिर हामी केन्द्रित भएर छलफल गर्दैछौँ। तर देशभरि जुलुस भएको छ। हामीले साथीहरूले सोध्छन् देशभरिबाट हामी के गर्ने, हामीले भनेका छौँ धैर्य लिनुहोस्, धैर्य लिनुहोस्, अहिले त्यही केही गर्न पर्दैन। पार्टी एकताको पक्षमा उभिनुहोस्, पार्टी एकताको पक्षमा उभिनुहोस् भनेर हामीले भनिराखेका छौँ। तर त्यस खालका प्रचारबाजीहरू पनि भइराखेका छन्। यसले पार्टी सङ्कटमा छ भन्ने कुरै देखाएको छ। पार्टी सामान्य स्थितिमा छैन। पार्टी एकता प्रक्रियामा हामीले केही आधारहरू बनायौँ एकताको। सबभन्दा पहिला वैचारिक राजनीतिक आधार, वैचारिक ढङ्गले हामीले मार्क्सवाद लेनिनवादलाई हाम्रो निर्देशक सिद्धान्त हो पार्टीको भनेर सर्वसम्मतले हामीले मानेका छौँ भने हामीले राजनैतिक कार्यदिशाको रूपमा जनताको बहुदलीय जनवाद, 21औं शताब्दीमा जनवाद र माओवाद सम्बन्धी मान्यतालाई विकसित गर्नुपर्छ, अबको नयाँ चरणमा परिमार्जित गर्नुपर्दछ भन्दै समाजवाद उन्मुख जनताको जनवादलाई अहिलेको हाम्रो कार्यदिशा भन्यौँ। तर तपाईँ हामीले हेर्यो भने अहिले चाहिँ कता कता फेरि हामी पछाडि फर्किन खोजेका सङ्केतहरू देखिएका छन्। विभिन्न ठाउँमा कोहीले 21औं शताब्दीको जनवाद जिन्दाबाद भन्यो भने या माओवाद जिन्दाबाद भन्यो भने या त्यही हो हाम्रो त भनेर अहिले न महाधिवेशनको निम्ति छलफल ओपन गरिएको छ, ओपन नगर्दै त्यसो भनियो भने या जनताको बहुदलीय जनवाद जिन्दाबाद भनियो भने त्यो अगाडि गएको ठहरिँदैन, त्यो पार्टी एकताको पक्षमा उभिएको ठहरिँदैन, त्यो पार्टी विभाजनतिर जबरजस्त बल भइराखेको छ भन्ने कुरालाई मात्रै त्यसले सङ्केत गर्छ। मैले यसो भन्दा म त कमरेडको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने हामीले जनताको बहुदलीय जनवादलाई निषेध गर्ने कुरा गरेका छैनौँ। पार्टी एकता गर्ने बेलामा हामीले राजनीतिक प्रतिवेदन पारित गर्ने बेलामा जनताको बहुदलीय जनवादले चाहिँ खेलेको ऐतिहासिक भूमिकालाई उच्च सम्मान गरिएको छ। कमरेड मदन भण्डारीको राजनैतिक गतिशीलता र योगदानलाई उच्च मूल्याङ्कनै गरिएको छ र 21औं शताब्दीमा जनवादले या माओवादी जनयुद्धले खेलेको भूमिकालाई पनि
उच्च मूल्याङ्कन नै गरिएको छ। तर अब पार्टी एकता गर्दा र अगाडि बढ्दा हामीले जनताको जनवादको आधारमा जो समाजवाद उन्मुख भनेर भनियो त्यसको आधारमा यी सबैलाई विकसित र परिमार्जित गर्नुपर्छ भनिएको छ। यदि हामी त्यस बाटोलाई छोडेर अब मैले माओवाद जिन्दाबाद भन्न थाले या 21औं शताब्दीमा जनवाद जिन्दाबाद भन्न थाले या अर्कोले जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्न थालियो भने हामीले एकतालाई प्रवर्धन गरेको ठहरिँदैन। हामी कहीँ न कहीँ हामी अब विभाजनतिर जान खोज्दैछौँ। एकअर्काको विचारलाई, एकअर्काको भावनालाई, एकअर्काको संवेदनशीलतालाई हामी सम्बोधन गर्नेतिर होइन भन्ने नै त्यसले अर्थ दिन्छ। त्यसो नगरौँ, जुलुस ननिकालौँ। अहिले हामी पार्टीमा छलफल गरिराखेका छौँ, एकताकै निम्ति मेहनत गरिराखेकै छौँ भने हामीले त्योभन्दा बाहिर गएर चाहिँ गर्नु उचित छैन। हामी भनिराखेकै छौँ। हामी यो प्रक्रियामा मैले धेरै ठाउँमा भन्ने गरेको छु। अहिले अब लामो जान सम्भव छैन। अब पार्टी भनेको विचार र विधि हो। पहिलो विचार हो, त्यसपछि विधि हो। विचार मात्रैले पनि पार्टी बन्दैन, विधि मात्रैले पनि पार्टी बन्दैन। विचार र विधि पद्धतिको संयोजन नै पार्टी हो। त्यसमाथि पनि कम्युनिस्ट पार्टी भन्दाखेरि त त्यसमा विचार र विधिको वैज्ञानिक संयोजन नै त्यसको गतिशीलताको आधार हो। त्यसकारण विचार र विधिमा एकरूपता कायम गर्ने कोसिस हामीले गर्नै पर्दछ। यही प्रयास हाम्रो चलेको छ। अब एकताप्रति तपाईलाई माया छैन भने तपाईले कुनै न कुनै रूपले एकतालाई क्षति पुग्ने गतिविधि गर्नुहुन्छ। तपाईलाई सामूहिक निर्णयप्रति विश्वास छैन भने तपाई व्यक्तिगत फैसलालाई नै सर्वोपरि ठान्नुहुन्छ र त्यसो ठानियो भने हामीले यो एकतालाई निरन्तर गति दिन र विकसित गर्न सम्भव हुँदैन। हाम्रो अहिले जे बहस चलेको छ अन्ततः विचारको बहस, विधिको बहस, पद्धतिको बहस, सामूहिक निर्णय या के भन्ने बहस, समाजवादतिर हो कि पुँजीवादतिर भन्ने बहस यसभित्र अन्तर्निहित छ। हामीले जति यी विचारहरूलाई बाहिर हाम्रो बहसभित्र अन्तर्निहित सार तत्त्वलाई लान सक्नुपर्ने हामीले लान सकिएको छैन। कता कता पदको निम्ति झगडा पो हो कि लुचाचुरी हो कि भन्ने जो देखिएको छ त्यो वास्तवमा सच्याउनै पर्ने भएको छ। हाम्रो यो विचारको, विधिको, पद्धतिको, समाजवादलाई कसरी निर्माण गर्ने भन्ने कुराको, समाजवादी अर्थतन्त्र कस्तो हुने, समाजवादी राजनीति कस्तो हुने, अबको समाजवादी संरचना कस्तो हुने, समाजवादी संस्कृति कस्तो हुने भन्ने बहस हो। रियलमा हाम्रो अहिले चलिरहेको बहस त्यो चाहिँ हो। यो यही नै बहस हो भन्ने कुरा आम कार्यकर्ता पङ्क्ति र जनतामा लान हामीले जसरी सक्नु पर्थ्यो सकिएको छैन। हामी छलफल गरिरहेका छौँ। यसलाई करेक्सन गर्नै पर्दछ। यो विचारकै बहस हो। यो व्यक्तिलाई पदमा जानेको नजानेको भन्ने बहस मुख्य रूपमा होइन। यो विचारसँग जोडिएर नेतृत्व पनि आउँछ पक्कै पनि, तर प्राथमिक कुरा र प्रधान कुरा विचार नै हो। त्यही बहस हो। र मैले अन्तिममा कमरेड पुष्पलाल र कमरेड नरबहादुर कर्मचारीको यो श्रद्धाञ्जली कार्यक्रममा म के भन्न चाहन्छु भने हामी अहिले कुनै पनि स्थितिमा पार्टी विभाजन हुनबाट रोक्ने अन्तिम दमसम्म हामीले प्रयास गर्दैछौँ र पार्टी विभाजन हुन दिइने छैन यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। पार्टीलाई एकताबद्ध राखिनेछ, पार्टीलाई विचार केन्द्रित बनाइनेछ र पार्टीलाई विधि र पद्धतिमा चल्ने पार्टी बनाइनेछ। यो बहसको लास्ट चाहिँ निष्कर्ष भनौँ, अन्तिम निष्कर्ष चाहिँ पार्टीमा विचार पनि अझ स्पष्ट भएर आउनेछ, पार्टीमा विधि पनि अझ स्पष्ट रूपमा पालन गर्ने प्रक्रियालाई जन्म दिनेछ। त्यसकारण हामी कोही आत्तिनु पर्दैन। यो बहसबाट अझ खारिएको पार्टी, अझ एकताबद्ध पार्टी, अझ स्पष्ट विधि पद्धति पालन गर्ने पार्टीको विकास हुनेछ। हामी आज
हाम्रा संस्थापक महासचिव प्रति श्रद्धा व्यक्त गर्दै गर्दा, नरबहादुर कर्मचारीप्रति श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले लिनुपर्ने सङ्कल्प यही हो भन्ने मलाई लाग्छ। यही सङ्कल्पको साथ एकताको निम्ति सही र सचेत योजनाबद्ध सङ्घर्षमा अगाडि बढ्न म सबै कमेन्टलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान, नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।